जुन उठिरहेको थियो आज लेबी कायस्थज्यू अहिले उपस्थित हुनुहुन्छ। उहाँले पनि दिउँसो एउटा क्वेसन गर्दै हुनुहुन्थ्यो यही प्यानको विषयलाई लिएर कि यो के हो भन्दै हुनुहुन्थ्यो। मैले भनेको थिएँ बेलुका चर्चा गरौँला भनेर। इन्द्र सरले करिब चर्चा गरिसक्नुभयो। किनकि यो प्यान कम्पलसरी त धेरै पहिलेदेखि नै थियो होइन। 1 साल पहिलेदेखि नै ब्याङ्क प्यान दुइटै सबमिट गर्नुपर्छ भन्ने त नै थियो। तैपनि किनकि अब हाम्रो देशमा अब त्यो अविकसित अर्धविकसितको त्यो छापले काम गरिरहन्छ। सो हामीले कयौँले सायद त्यो बनाउन पाएको छैन, बनाउन भ्या छैनौँ, अथवा त्यो बनाउने बारेमा सोचेका पनि छैनौँ। किनकि जबसम्म पैसा आइरहेछ ठिकै छ, के को प्यान कार्ड बनाएर हिँड्ने जस्तो भन्ने पनि कुरा भइरह्यो होइन। तर किनकि एक न एक दिन त हामीले यो चिजलाई ब्रेक थ्रु गर्नै पर्छ। यो चिजलाई, यो पीडालाई हामीले झेल्नै पर्छ। तपाईँलाई थाहा छ अमेरिका आज दुनियाँको बादशाह बनाएको छ, त यसको पछाडि एक व्यक्तिले यो पीडालाई पुरै जनताको माध्यमबाट उसले एप्लाई गरायो हैन। रुजवेल्ट लगातार 12 साल राष्ट्रपति रहे, त उनले अमेरिकालाई त्यो लेभलमा पुर्याउनको लागि एक ठुलो भूमिका खेले। हर व्यक्तिलाई एक कानुनको धारामा ल्याए हैन, औपचारिक धारामा ल्याए। सो आज त्यो देशमा एक व्यक्तिले जति पनि कमाउँछ, मतलब एक कसैले घर भाडामा पनि दिएको छ, त त्यसको भाडा पहिला गभर्नमेन्टलाई जान्छ अनि ट्याक्स काटेर बचेको चाहिँ मालिकलाई जान्छ भनेर भनेको सुनेको थिएँ मैले हैन। त यस्तो यस्तो हुन्छ, मतलब 100%, मतलब 100% अथेन्टिक लिगलाइज्ड एक व्यक्तिको इन्कमलाई यति पारदर्शी गर्यो कि त्यसको कारणले आज देश समृद्ध छ। अब हाम्रो यहाँ व्यक्तिगत रूपमा त कमाइ टन्नै छ, तर देशलाई देखाउनको लागि चाहिँ केही पनि छैन। पर क्यापिटा इन्कम, पर व्यक्ति इन्कमको सवाल आउँछ, त कसैको इन्कमै देखिँदैन। अनि त्यसपछि के गर्ने? पपुलेसन यति छ 3 करोड, अनि टोटल आम्दानी देखिने चाहिँ यति छ। त्यसलाई डिभाइड गर्दाखेरि कति भन्दाखेरि एकदमै कम देखिन्छ। किनकि मोर देन 50% भन्दा धेरैको इन्कम थाहा नै हुँदैन कसैलाई पनि होइन। त डेफिनेटली यो एक स्टेपलाई हामीले यदि आफूलाई आफ्नो देशलाई यदि विकसित क्याटेगोरीमा ल्याउनु छ, आफ्नो देशलाई यदि माथि उठाउनु छ भने त निश्चित रूपले आज नभए नि भोलि नभए पर्सि एक न एक दिन त हामीले हर व्यक्तिलाई यति जागरुक गर्नुपर्छ कि हर व्यक्तिको खाता खुलोस् हैन, हर व्यक्तिको प्यान कार्ड बनोस्। हरेक जसले पनि कारोबार गर्छ प्यान कार्ड बनाओस्, अनि हर व्यक्तिको खाता खुलोस्। खाता पनि कयौँको थिएन, अहिले कयौँको खाता खुल्याछ। केवल हेल्दी लिभिङको प्लेटफर्मबाट कमिसन आउँदैछ भनेर खाता खोल्दैछ कयौँ साथीहरूको होइन। यस्तो यस्तो छ। सो यो हाम्रो देशको हितमा छ, समाजको हितमा छ। हामी सधैँ अविकसित बनेर बस्ने कि अलिकति आफूलाई पनि विकसित बनाउने हैन। अरू जस्तै अरूको हामी देखासिकी गर्छौँ लवाई खवाई सबैमा, तर त्यो जस्तै समृद्ध देश बन्न र बनाउन पनि चाहन्छ कि चाहँदैनौँ भन्ने एउटा प्रश्न हो। त हेल्दी लिभिङको प्लेटफर्मबाट त्यो जागृति पनि अहिले आउँदैछ, बाध्य भएर पनि, बाध्यताले पनि त्यो हुनेवाला छ। त्यसले हामीलाई केही पनि नोक्सान हुँदैन। यदि तपाईँले प्यान कार्ड बनाउनु भयो, तपाईँले प्यान कार्ड, आफ्नो प्यान कार्ड यदि पर्सनली पनि बनिसकेको छ भने भविष्यमा तपाईँले ब्याङ्कबाट लोन लिँदा होस्, अथवा केही पनि स्कलरसिपको कुरा होस्, अथवा बच्चाहरूलाई बाहिर पढाउने विषय होस्, अथवा कयौँ मामलामा यसको निकै नै महत्त्वपूर्ण भूमिका हुन्छ हैन। जस्तो इन्डियामा पनि कुरा गर्ने हो भने भर्खर लगभग 5 साल 10 साल पहिलेदेखि त्यसमा जागृति आयो। लगभग करिब हर व्यक्तिको त्यहाँ पनि प्यान कार्ड बनेकै हुन्छ। त्यो जागृति आउनलाई लगभग कयौँ वर्ष कुर्नु पर्यो। त अब त्यो भन्दा पनि बेटर जागृति हाम्रो यहाँ पनि आओस्, त्यसको लागि हेल्दी लिभिङको प्लेटफर्मले 1 सालदेखि चाहिन्छ नि भन्दाखेरि पनि कयौँ साथीहरूले सुन्नु नै भएन। त्यो कारणले अहिले कम्पनीले एउटा हलो अड्काइदिएको छ कि यदि तपाईँको 2000 भन्दा धेरैको इन्कम आउँदैछ भने, हेल्दी लिभिङको प्लेटफर्ममा 2000 भन्दा धेरैको इन्कम छ भने तपाईँले आफ्नो प्यान सबमिट गर्नुपर्छ भनेर एक रुल लागू गरिदिएको छ। अब हुन त यो समस्या तपाईँ हामीलाई मात्र होइन, सबैलाई यो समस्याले रुवाउने छ, यो समस्याले छटपटाउने छन् सबै। त्यो कारणले म्यानेजमेन्टमा गएर रिक्वेस्ट पनि गर्लान्, हारीगुहारी पनि गर्लान्। अब त्यो कारणले बिचमा यसो ल ठिकै छ नि त भनेर प्यान कार्ड पनि जम्मा गर्दै गरौँ, अनि त्यसपछि ल ठिकै छ पेमेन्ट पनि गरिदिँदै गरौँ भनेर अप्सन आउन नि सक्ला, तर नआउन नि सक्ला। किनकि कम्पनीले 1.5 सालदेखि यो अप्सन दिएर हेऱ्यो कि ल केही छैन, प्यान कार्ड जम्मा गर्दै गर्नु, तर हामीले पेमेन्ट त हालिदिइरहेछौँ भनेर गरिरहेको थियो। तर कयौँ साथीहरूले बिल्कुल गर्नु भएन। त्यो कारणले फेरि
फेरि सायद बाध्य गराउनको लागि होला कम्पनीले अहिले त्यो रुल ल्याइदिएको छ। त सम्पूर्ण साथीहरूलाई त्यही अनुरोध गर्न चाहन्छु, आफ्नो पेन कार्ड बनाउनु होला, पेन कार्ड बनाएर पेन नम्बर सबमिट गरिदिनु होला कम्पनीलाई। त यो दुई दिन पहिला आएको सायद यो अपडेट हो। 2 दिन पहिला भन्दा 1.5 सालदेखि त विदाउट पेन कार्ड पनि पेमेन्टहरू आइरहेको थियो। अहिले यो सायद रोकिएको छ। यो महिना जसको पनि पेमेन्ट आउनु पर्ने थियो, पेन कार्ड जसको जम्मा छैन सायद उहाँहरूको रोकिएको छ। त कृपया आफ्नो पेन कार्ड जम्मा गर्नु होला। तर त्यो रोकिएको मतलब त्यो कहीँ पनि जाँदैन, त्यो तपाईँकै हो। 1 सालपछि 5 सालपछि पनि त्यो पैसा कहीँ पनि जाँदैन। एकजना कतारबाट साथीको आज कमेन्ट बक्समा कमेन्ट पनि थियो कि सर मेरो 7,642 रुपियाँ कमिसन भएछ भारू, अनि तर म कतारमा छु अहिले, एकाउन्ट पनि छैन, अनि के हुन्छ भनेर डराइरहनु भएको थियो। मैले भन्ने केही छैन, हेल्दी लिभिङको प्लेटफर्ममा, वेस्टिजको प्लेटफर्ममा तपाईँ 5 सालपछि आउनु भयो भने पनि तपाईँ त्यो म्यासेजलाई सुरक्षित राख्नुभयो भने अलि सजिलैसँग तपाईँले गर्न सक्नुहुन्छ। होइन भने केही छैन, तपाईँले आफ्नो आइडी नम्बर भनेर पनि तपाईँको कति बेला के पेमेन्ट बनाएको थियो त्यो कहीँ पनि जाँदैन भनेर मैले ढुक्क बनाइदिएँ। त तपाईँको कहीँ पनि पेमेन्ट कहीँ पनि जाँदैन। तर हर व्यक्ति आफ्नो नियमलाई फलो गरून्, देशलाई अगाडि बढाउनको लागि आफ्नो भूमिका निश्चित गरून्, सक्रिय हुन्, जागरुक हुन् भन्ने हिसाबले कम्पनीले अहिले यो रुल लगाइदिएको छ। त्यसलाई पालना गर्ने, पुरा गर्ने कोसिस गर्नु होला। जसको प्यान बनाएको छैन प्लिज बनाउने कोसिस गर्नु होला, सबमिट गरिदिनु होला। त्यो सबमिट भए लगत्तै पैसा आउँछ। हजुर, त्यो चाहिँ के हो भने जस्तै जो हाम्रो लेडिज साथीहरूको जति पैसा त्यहाँबाट आउँछ त्यो आउने पैसा त्यति नै हो सर। त्यसमा प्यान कार्ड बनाउँदैमा काटिन्छ होइन, फेरि यो भ्रमण नपर्नु होला। प्यान कार्ड हजुरले पेश गर्दैमा, प्यान कार्ड दिँदैमा जस्तै कसैको 10,000 को चेक, कसैको 20,000 को, कसैको 50,000 को, कसैको 1 लाख रुपियाँ इन्कम यहाँलाई आएको छ भने त्यो अलरेडी नै टिडिएस काटेर आएको हुन्छ। हजुरको पैसा 1 रुपियाँ पनि काटिँदैन, ढुक्क हुनु। बिल्कुल बिल्कुल। यो पेन कार्ड जम्मा गरेपछि तपाईँको पैसा काटिने भन्ने होइन। तर अब यही चिज जस्तो इन्डियाको केसमा हो भने मानौ तपाईँले यदि पेन कार्ड जम्मा गर्नु भएको छैन भने तपाईँको इन्कमको 20%, यो किनकि यो ट्याक्सको विषय भनेको यो कम्पनीलाई होइन, कम्पनीदेखि लेनदेनको विषय होइन, यो सरकारसँग लेनदेनको विषय हो होइन। तपाईँको यो टिडिएस लिने पनि कसले हो? कम्पनीले त जे पनि त्यो बन्छ त्यो सरकारलाई दिने हो, त्यो सरकारको हकको कुरा हो, मतलब देशको हकको कुरा हो, उसलाई दिने हो। त इन्डियामा यदि कसैले पेन कार्ड जम्मा गरेको छैन भने सरकारले सिधा त्यसको 20% टिडिएस काटिदिएको हुन्छ। अनि फेरि त्यो विदाउट पेन कार्ड काटिएको टिडिएस पछि रिटर्न पनि पाइँदैन। अदरवाइज जसले पेन कार्ड जम्मा गरेको छ उसको 10% काटेको हुन्छ इन्डियामा चाहिँ। अनि त्यसपछि त्यो 10% काटिएको त्यो जुन टिडिएस छ, मानौ उहाँ इन्कम यदि सालभरमा 5 लाख भारू कसैको इन्कम छ भने त्यो इन्कममा उसलाई ट्याक्स लाग्दैन। तर कारोबारमा टिडिएस त तत्काल त काटिएको हुन्छ होइन। तर 5 लाखसम्मको उसको इन्कममा ट्याक्स लाग्दैन सामान्यतया, त्यो टिडिएस जुन काटेको छ त्यो लाग्दैन। तर ट्रान्जेक्सनमा त्यो काटेकै हुन्छ, त्यसमा फेरि सरकारले हेर्दैन। त जसले पेन कार्ड जम्मा गरेको छ पछि इन्कम ट्याक्स रिटर्न भन्ने हुन्छ, आइटिआर भन्ने हुन्छ। त्यो एक इन्कम ट्याक्स रिटर्न फारम भरिदियो भने त्यो जति पनि सालभरमा काटेको ट्याक्स छ सबै त्यो रिफन्ड भएर आफ्नो खातामा आएर जुड्छ होइन। त उहाँको केसमा चाहिँ यो रुल छ। त टिडिएस जम्मा गरेको कारणले एक त यदि जसको 5 लाख भन्दा धेरै इन्कम छैन भने उसको जति पनि काटेको 1 रुपियाँ उसकै खातामा रिटर्न आउने भयो होइन। अनि त्यसपछि फेरि जम्मा 10% काटिने भयो। यदि पेन कार्ड जम्मा छैन भने 20% काटिने भयो। अनि फेरि त्यो काटिएको अब कहिल्यै पनि फर्केर आउँदैन, त्यो सरकारकै आफ्नो खातामा जान्छ होइन। त पेन कार्ड जो तपाईँले बनाउनुहुन्छ त्यसको उहाँ चाहिँ यो यति ठुलो यसको इम्पोर्टेन्स छ। सायद नेपालमा पनि करिब त्यही होला, मैले यसलाई नेपालको केसमा मैले अलिकति राम्रोसँग बुझेको छैन। त एनिवे केही छैन कि जो पनि काटेको तपाईँले पेन कार्ड जम्मा गर्दा पनि त्यति नै टिडिएस काट्ने हो, नगर्दा पनि त्यति नै टिडिएस काट्ने हो। तर तपाईँ सायद त्यो इन्कमको दायरामा हुनु हुँदैन भने सायद इन्कम ट्याक्स रिटर्न भर्ने यहाँ पनि के प्रोसेस होला। एनिवे केही छैन, तपाईँले यति पेन कार्ड भरिराखिदिनु भयो भने तपाईँको काटेको त्यो ट्याक्स पनि पछि भविष्यमा रिटर्न आउने एक सम्भावना पनि बनिरहन्छ यदि हामी त्यो ट्याक्सको दायरामा आएका छैनौँ भने होइन। सो यसलाई बिल्कुल पनि अन्यथा नलिनु होला। यो तपाईँ हाम्रो हितको लागि हो पेन कार्ड जम्मा गर्नु भनेको, अनि देशको हितको लागि पनि हो। किनकि अहिले हेल्दी लिभिङको प्लेटफर्ममा कयौँ यो इन्कम ट्याक्स अफिस आएर छापा मारेको थियो नि कि यसले यत्रो विधि ट्याक्स किन दिइरहेछ। किनकि हर व्यक्तिले पेन कार्ड जम्मा भएको छैन, किनकि हर व्यक्तिको नामबाट त्यो ट्याक्स जम्मा भएको देखिनु पर्ने। पेन कार्ड जम्मा नभएको कारणले त्यो देखिया छैन। तर कम्पनीले चाहिँ त्यो काटेको ट्याक्स त सरकारले हालिदिने भयो।
अनि त्यसपछि सरकार पनि कन्फ्युज कि यत्रो ट्याक्स कहाँ हाल्दियो भनेर होइन। सो यो कम्पनीले सम्झाउन पनि गाह्रो परिरहेछ अहिले कि भाइ यसरी यसरी ट्याक्स आएको हो, यही चाहिँ दिँदैछौँ भनेर कम्पनीले सम्झाउनु परिरहेछ। सो यदि एक एक व्यक्तिको प्यान कार्ड सबमिट छ भने त्यो ट्याक्स हेल्दी लिभिङ नेपालले जति पनि ट्याक्स उहाँ सरकारलाई दिइरहेको हुन्छ, देशलाई दिइरहेको हुन्छ, त्यो ट्याक्समा कुन व्यक्तिको बिलिङमा कति छ त्यो स्पष्ट सरकारलाई पनि थाहा हुन्छ। त्यो कारणले कम्पनीलाई पनि ढुक्क हुन्छ, अनि त्यसपछि सरकारलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ, अनि तपाईँ हाम्रो फाइदामा हुन्छ। भविष्यमा हामीले कुनै पनि ठुलो काम सोच्यौँ भने, केही पनि गर्न चाह्यौँ भने सरकारबाट हामीले कुनै पनि फेसिलिटी लिन सक्छौँ, त्यसको लागि पनि उपयुक्त छ। सो प्यान कार्ड नहुनेले बनाउनु होला, त्यसपछि त्यसमा अफिसमा सबमिट गरिदिनु होला। बाँकी कसरी बनाइन्छ भनेर सायद इन्द्र सरले भनिसक्नुभयो। कयौँ साथीहरू बिचमा आउनु भएको छ, यदि आवश्यकता पर्छ भने फेरि भन्ने हो कि सर प्यान कार्ड कसरी बनाउन सकिन्छ? ठिक छ सर, ठिक छ। प्यान कार्डको लागि प्रोसेस यहाँको सजिलो छ। यहाँले नागरिकताको जुन फोटो ओरिजिनल लानुपर्ने हुन्छ र यहाँले फोटो 4 प्रति यहाँले लगेर अनलाइन जहाँ हजुरको नजिक पर्छ राजस्व कार्यालय, हजुर जहाँ बस्नुहुन्छ, जहाँ हजुरलाई नजिक लाग्छ उहाँहरूले त्यहाँ नजिकको चाहिँ राजस्व कार्यालयमा अगाडिपट्टि बाहिरपट्टि बसेको हुन्छ। त्यो फर्म हजुरलाई भर्न आउँदैन भने आउनेले अनलाइनबाट भर्न सक्नुहुन्छ, नआउने साथीहरूले त्यहीँ गएर सहायता लिन सक्नुहुन्छ। उहाँले केही यदि 2-4 सय लिनुहुन्छ होला, त्यो यो ठुलो कुरा भएन, उहाँले भरिदिनुहुन्छ। त्यो भरेपछि हजुरलाई एउटा चाहिँ निकालेको फर्म भरेको एउटा हजुरलाई प्रिन्ट आउट निकालिदिन्छ। त्यो प्रिन्ट आउट लिएर हजुरले आन्तरिक राजस्व कार्यालयमा जाने, त्यो आन्तरिक राजस्व कार्यालयमा अर्को एउटा फर्म हुन्छ, पर्सनल विवरण हुन्छ, त्यसमा यहाँले आफूले भरेर त्यो एट्याच गरेर फोटो राखेर दिनु भएपछि यहाँलाई विथिन 2 आवर्सभित्र यहाँले व्यक्तिगत प्यान कार्ड यहाँले पाउनुहुन्छ। त्यो चाहिँ फेरि पनि त्यो केस नेपालको लागि एउटा व्यक्तिको पर आय इन्कम मिनिमम महिनाको चाहिँ 2 लाख भन्दा माथि यदि रहेछ भने, अब फेरि यसको बारेमा चर्चा गरौँला। 2 लाखसम्म त इन्कम आउनु हाम्रो बाँकी नै छ। धेरै साथीहरूको दिपेन सरको धेरै माथि छ। दिपेन सर त अब इन्डियाबाट उहाँको इन्कम आउँछ। सर धेरै लक्की मान्छे, किनभने इन्डियामा धेरै फेसिलिटी दिएको छ। जसले सरकारलाई ट्याक्स तिर्छ उसले धेरै कुरामा फेसिलिटी पाउँछ र नेपालमा पनि त्यही हो। र सबभन्दा ठुलो खुसी कुरा 18 करोड 36 लाख रुपियाँ नेपालको नम्बर 1 जुन ग्रिन, मैले बार भन्थेँ ग्रिन स्टारमा नेपाल पर्न सफल भएको छ। 18 करोड 36 लाख गएको आर्थिक वर्षमा नेपाल सरकारलाई हेलिङ नेपालले चाहिँ कर अथवा ट्याक्स भ्याट तिरेको रहेछ र सबभन्दा उच्च कोटीमा हाम्रो कम्पनी अथवा सिस्टम परेको कारणले गर्दा म धेरै आज खुसी भएको थिएँ। त्यही कुरामा धेरै बेर चर्चा भयो, त धेरै कुराहरू जान्न जरुरी छ। अफलाइन अथवा डाउनलाइन हुँदा चाहिँ अफिस जाने, नहुँदा अफिस नजाने भन्दा पनि मलाई के लाग्छ भने सबैजना साथीहरू प्लिज अफिसमा गएर बुझिराख्नु पर्ने हुन्छ। क्रस लाइनसँग एउटा मित्रता भाव राखिराख्नु भयो भने कुनै पनि सूचनाहरू यहाँले उहाँको चाहिँ फेसबुकबाट अथवा फोन गरेर उहाँहरूसँग बुझ्न सक्नुहुन्छ। त्यो जरुरी छ। र आज त्यही कुरा चर्चा चलेको थियो कि 2 लाख भन्दा माथि अथवा 4 लाख भन्दा माथि जसको पे आउट अथवा इन्कम भइरहेछ उहाँलाई अप्ठ्यारो पर्छ कि भन्ने कुरा पनि चर्चा चलेको थियो। अब उहाँहरू हाम्रो लोकेन सरहरू सबैजना, तीर्थजीहरू, विकास सबैजना हुनुहुन्थ्यो, उहाँ सरहरू पनि हुनुहुन्थ्यो, उहाँले चर्चा गरिरहनु भएको थियो। अनि मैले के भने यहाँले जुन इन्कम ट्याक्स तिर्नु भएको छ त्यो इन्कम ट्याक्सको आधारमा जुन एउटा सरले जहिले कुरा राख्नु भएको थियो, इन्डियामा चाहिँ जुन केही रिफन्ड गर्ने अथवा पछि उसलाई एउटा कुनै आर्थिक स्वास्थ्यको लागि कुनै एउटा बिमा छुट दिने अथवा के यस्तो अप्सनहरू राख्न सक्छ। यहाँ नेपालमा त्यही प्रोसेस चलेकै हो। र यो व्यक्तिगत प्यान कार्ड त यहाँलाई थाहा छ 1 वर्ष अगाडिदेखि 2 वर्ष अगाडिदेखि नै यो अनिवार्य नेपालमा बनिसकेको छ। केवल एउटा जस्तै अहिले न्यू रोडमा कुनै कपडा पसलमा यहाँबाट उहाँ कहीँ सामान बोक्ने एउटा सामान्य जीविका आर्जन गर्ने एउटा जो भनौँ न श्रमजीवीको लागि पनि त्यो अनिवार्य बनाइएको थियो र हो पनि। किनभने त्यो जरुरी किन थियो भने उसले पनि नेपालको पर व्यक्ति आय इन्कम कति छ भनेर एक्चुअल चाहिँ जनताको माझमा सरकारले जान्न चाहेको कारणले त्यो चाहिँ बनाएको मेन्टरी बनाएको थियो। धेरैजनाले गरे पनि धेरैजनाले गर्न बाँकी नै थियो। र सरले सही भन्नुभएको छ। आन्तरिक राजस्व कार्यालयले त्यही क्वेसन, आन्तरिक राजस्व कार्यालयले नेपाललाई क्वेसन उठाएको छ, तिमीले यति धेरै कर तिरेको छौ भने त्यसको आधारहरू के हुन् त्यो पर्याप्त रूपमा हामीले दिनुपर्ने हुन्छ भनेपछि त्यहाँ कुरा के आयो भने हरेक व्यक्तिले यसरी एउटा भनौँ न इन्कम, प्यासिभ इन्कम प्लस एक्टिभ इन्कम भनेको जो हामी काम गर्दैछौँ त्यो एक्टिभ इन्कम आइरहेको छ
फेरि काम गरेर एउटा टिम भयङ्कर ठुलो टिम भोल्युम टिम चाहिँ भयङ्कर ठुलो बिल्ड भइसकेपछि हजुरलाई प्यासिभ इन्कम आउँछ भने त्यो प्यासिभ इन्कम र एक्टिभ इन्कमबाट आउने इन्कमको जुन 15% गएको छ यसरी आउँछ भन्ने कुरा अफिसले चाहिँ जुन एउटा मेसेज दिइसकेपछि चाहिँ उहाँहरूले रिले गर्नुभयो कि अब हजुरले जति पनि इन्कम लिने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि प्यान सबमिट गर्नको लागि हामीले पहिले हजुरलाई भनेको थियौँ सिस्टमले हामीलाई पहिलेदेखि भनेको थियो 2 वर्ष अगाडिदेखि भनेको कुरा हो अहिलेसम्म रिफरल त्यतिकै छोडिरहेको थियो हल्का हल्का रूपमा लिएको थियो अब चाहिँ हेल्पिङ नेपालमा पनि ठुलो मिनिमम पनि 25 लाख 30 लाख 40 लाख 50 लाख रुपियाँसम्मको चेक लिने साथीहरू दिग्गज साथीहरू हुनुहुन्छ त्यस कारणले गर्दा पनि अहिले चाहिँ म्यान्डेटेड रूपमा राखिदिएको छ यहाँले त्यस्तो कुनै अप्ठ्यारो मान्नु पर्ने जरुरी छैन यहाँले बस 2 घण्टा यसो खर्चिनु भयो भने यो बनिहाल्छ यो प्यान कार्ड भयो भने जिन्दगीभरको लागि यहाँले नेपाल सरकारलाई अथवा सरकारलाई दिएको ट्याक्स भ्याट जुन छ त्यसको चाहिँ एकदम एक्ज्याक्ट सर्लङ्ग रूपमा नेपाल सरकारलाई मैले कति कमाइछु र मैले कमाएको कमाइबाट सरकारलाई अथवा नेपाल सरकारलाई कति मैले ट्याक्स भ्याट तिरेछु यहाँले प्रष्ट रूपमा यहाँले त्यो पाउनुहुनेछ त्यो त्यसको लागि पनि तपाईले एउटा देशप्रति गर्ने गर्व र देशप्रति गर्ने ठुलो एउटा भनौँ न एउटा प्राइड फिल भन्छ एउटा गौरव महसुस गर्ने माध्यम भन्दा पनि यहाँले भोलि यहाँ बच्चाहरू विदेश पढ्न जान सक्छ हजुर आफै घुम्न जान सक्नुहुन्छ भोलि यहाँले कुनै अतिरिक्त व्यवसाय कहीँ एउटा उद्योग सञ्चालन गर्न सक्नुहुन्छ अथवा अन्य कुनै ब्याङ्किङ प्रोसेसहरू गर्न सक्नुहुन्छ यस्तो अवस्थामा चाहिँ त्यही इन्कम जुन ट्याक्स तिरेको क्लियरेन्स यहाँले वार्षिक रूपमा पाउनुहुन्छ यति इन्कम आएको भन्ने एउटा क्लियरेन्स पाउनुहुन्छ कागज त्यसलाई चाहिँ कर चुक्ता प्रमाणपत्र भन्छ इलेक्ट्रोनिक डिभाइसमा दिन्छ यो व्यवसाय गरेर मलाई यो चाहिँ थाहा छ त्यो हजुरले कर तिरिसकेपछि क्लियरेन्स भएको छ भने आर्थिक वर्षभन्दा अगाडिको सब क्लियरेन्स छ भने यो वर्ष हजुरलाई आर्थिक वर्ष असार मसान्तदेखि भन्नाले हाम्रो यो दशैं आउने असोजको अन्तिम मसान्तसम्म चाहिँ यहाँले जुन कर क्लियरेन्स गर्नुभएको छ नि यहाँलाई एउटा प्रमाणपत्र इलेक्ट्रिक प्रमाणपत्र दिन्छ ओरिजिनल पनि दिन्छ ओरिजिनललाई यहाँले वहीँ अफिस जान सक्नुहुन्छ भने वेबसाइटबाट नै यहाँले निकाल्न सक्नुहुन्छ प्रिन्ट आउट गरेर राख्न सक्नुहुन्छ त्यसले चाहिँ तपाईँलाई भविष्यमा भयङ्कर ठुलो सपोर्ट गर्छ दिपेन सर र यहाँहरू जानकारी रहोस् 2 लाख भन्दा माथिको लागि के प्रोसेस छ फेरि पनि यहाँलाई अर्को जुममा खुलेर कुरा गरौँला बस आज मैले यति इन्फर्मेसन दिउँ भन्ने कुरा थियो फेरि कुरा के हो भने ओहो इन्कम हामीले जुन प्यान कार्ड पेश गर्ने भनेपछि हामीलाई गाह्रो हुन्छ कि हाम्रो कमाइ अझै काट्ने हो कि त्यसो होइन होला प्लिज त्यो होइन 100% होइन यहाँले बुझ्नुहोस् यदि यहाँको 40,000 10,000 20,000 15,000 7,000 5,000 10,000 50,000 1 लाख 2 लाख 5 लाख जति पैसा आएको छ त्यो अलरेडी नै 15% टिडीएस ट्याक्स इन्कम ट्याक्स काटेर आएको हो कन्फर्म छ त्यो पैसा हजुरले आएको पैसा बस यति व्यक्ति यो आइडीबाट फल्ना लिडरले यति पैसा चाहिँ नेपाल सरकारलाई टिडीएस रूपमा चाहिँ इन्कम ट्याक्स बाबत तिर्यो भनेर हाम्रै लागि निकालिएको सबभन्दा त्यो बेस्ट चाहिँ एउटा हाम्रै लागि निकालिएको सबभन्दा राम्रो एउटा चाहिँ यो पक्ष हो त्यसलाई पोजिटिभ रूपमा लिनको लागि आग्रह गर्छु र अर्को कुरा सरले भन्नुभएको थियो फर्म भर्नलाई कुनै गाह्रो छैन यहाँले आफै भर्न सक्नुहुन्छ भने यहाँले नेपाल सरकारको आन्तरिक सरकार जुन वेबसाइट छ यसलाई हजुरले गर्न सक्नुहुन्छ त्यसमा हजुरले अलमल पर्न सक्नुहुन्छ त्यही भएर हजुरले जहाँ अन्तर्राष्ट्रिय सरकारले जहाँ छेउमा बस्ने त्यही हाम्रो कम्प्युटर लिएर बसेका जुन साथीहरू हुनुहुन्छ उहाँले एकैछिनमा 100-200 रुपियाँ यसो दिनुभयो भने हजुरलाई हेल्प गरिहाल्नुहुन्छ निकालिदिनुहुन्छ यहाँले लानु पर्छ 4वटा फोटो नागरिकताको फोटोकपी र नागरिकता ओरिजिनल यहाँले लिएर जानु पर्ने हुन्छ यति भयो यहाँको प्यान कार्ड इजिली बन्नेछ र सबभन्दा खुसीको कुरा के हो भने यहाँले चाहिँ तपाईँको इन्कम कति छ भनेर उहाँले सोध्छ है एकपटक तपाईँ के गर्नुहुन्छ सोध्छ यहाँले एन्सर चाहिँ के दिनुपर्छ भने म एउटा मध्यमवर्गीय परिवारको हुँ म यस्तो व्यवसाय गर्छु अथवा म यो जागिर गर्छु अझ जागिर हुने साथीहरूलाई सजिलो छ अझै जस्तै जो साथीले जागिर गर्नु भएको छ उहाँको त अलरेडी अफिसले यहाँलाई प्यान कार्ड दिन्छ भने त्यही प्यान कार्ड यहाँले युज गर्न सक्नुहुन्छ एउटा अप्सन त्यो छ जो साथीले जब गर्नु भएको छ जब जुन एउटा संस्था ब्याङ्क अथवा कुनै एउटा मजबुत कम्पनीमा काम गर्नु भएको छ भने यहाँले त्यहीबाट पनि प्यान कार्ड बनाउन सक्नुहुन्छ र त्यही प्यान कार्ड जे प्यान कार्ड यहाँको नाम र त्यो त मिल्ने नै भयो त्यही नै हजुरले पेश गर्नुभयो भने हजुरको खाता नम्बर जहिले अहिले हजुरलाई हेल्पिङ नेपाललाई बुझाउनु भएको चेकको खाता नाम चेकमा भएको नाम र प्यानमा भएको नाम मिल्ने बित्तिकै हजुरलाई त्यही प्यान कार्ड नै एक्सेप्ट गर्छ थ्याङ्क यू सर